त्यतिखेर चाहिँ हामी पोखरा पुन्दिकोट डाँडामा रहेको एउटा चाहिँ ठुलो लर्ड शिव स्टेचुको छेउमा छौँ। यो चाहिँ शिवजीको डमर हो होइन। यो सबै तपाईँले बुन्नुभएको हो बाजे? हजुर यो तपाईँले बुन्नुभएको सबै? सबै बुनेको बनाएको हो। घर पनि बनाउनु भएछ पहिला गाइस तपाईँहरूलाई म डेभिस फलको दृश्य देखाइरहेको छु होइन। यो चाहिँ डेभिस फल हो पोखरामा अवस्थित डेभिस फल छ है। अनि यसको नाम चाहिँ किन डेभिस फल राखेको छ भने के हो भने धेरै वर्ष अगाडि स्विजरल्यान्डबाट आउनुभएको एउटा डेभिस नाम गरेको क्लाइन्ट चाहिँ नुहाउँदा नुहाँदै यहाँ खसेर चाहिँ मृत्यु हुनुभएछ होइन। त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ जति खोज्दा पनि पाइएन है यो वर्षमा यो खाल्डोमा होइन। त्यहाँबाट चाहिँ यो ठाउँको नाम चाहिँ डेभिस फल राखिएको रे भनेर चाहिँ भनिन्छ साथीहरू। यस्तो छ यसरी मजाले चाहिँ बारिएको छ भने यता यस्तो छ होइन। यो चाहिँ यहाँ चाहिँ यस्तो ठुलो केप छ कि होइन खाडल
यो पानी चाहिँ यताबाट कहाँ जान्छ जान्छ भित्रै हराउँछ हैन अनि फेरि उत्ताबाटको केप उत्ताबाट सुरुङ छ हैन त्यो सुरुङबाट आउँदाखेरि चाहिँ तल निस्किन्छ यो पानी चाहिँ त्यो सुरुङबाट चाहिँ हेर्न पाइन्छ साथीहरु है डेभिस फल चाहिँ यस्तो छ है साथीहरु धेरै मान्छेहरु पनि घुम्न आउनु भएको छ डेभिस फलमा यस्तो छ है त्यो त हाम्रो गेस्टहरु हुन्छ तर यस्तो छ डर लाग्छ हैन यस्तो छ साथीहरु डेभिस फलको दृश्य दर्शक साथीहरु यतिखेर चाहिँ म पोखरा फेवाल लेकमा छु र यतिखेर चाहिँ तपाईँले इभिनिङ यानि कि बेलुकाको भ्यू देखिराख्नु भएको छ होइन टक्कसँग यस्तो छ यो चाहिँ पोखरा लेक फेवाल लेक हो होइन यहाँ चाहिँ यस्तो छ साथीहरू है ठक्कसँगले अनि म यहाँ छु गेस्टहरू यता छ होइन घुमिरहेको छ गेस्टहरू पनि एकदम शीतल हावा आइरहेको छ गाइस है अनि यो पानीको शीतल हावा चाहिँ सँगले आइरहेको छ